हिट च्याप्टर सकेपछि नेक्स्ट च्याप्टर लाइट रहेको छ हाम्रो लाइट लाइटको इन्ट्रोडक्सन तिमीहरूले चाहिँ 8 र 9 क्लासमा जे गराएको थियो त्यो सबै इन्ट्रोडक्सन इन्ट्रोडक्टरी पार्टहरू सबै त्यहाँ कम्प्लिट भइसकेको छ 8 क्लासमा लाइटको केही इन्ट्रोडक्सन त्यसमा भरेको चाहिँ हामी मिरर त्यहाँ गराएको थियौँ मिररको बारेमा मिररको रे डायग्राम त्यस्तै 9 क्लासमा रिफ्रेक्सन अफ लाइट र त्यही रिफ्रेक्सन अफ लाइटको एप्लिकेसन चाहिँ 10 क्लासमा रहेको छ रिफ्रेक्सन अफ लाइटमाथि बेस्ट भएको एउटा अप्टिकल इन्स्ट्रुमेन्ट लेन्स त्यो लेन्सको युज लेन्सको रे डायग्रामहरू र लेन्सको डिफ्रेन्ट पोजिसनमा अब्जेक्ट राख्दाखेरि कहाँ इमेज बन्दो रहेछ भन्ने कुरा चाहिँ हामी यहाँ चाहिँ 10 क्लासको सिलेबसमा चाहिँ राखेको छ अब यसमा लाइटको इन्ट्रोडक्सन डिफिनेसन गरे जस्तै यसरी गरौँ अ फर्म अफ एनर्जी अ फर्म अफ एनर्जी द्याट गिव्स द सेन्सेसन अफ विजन विजन अर साइट विजन अर साइट हेर्ने क्षमता बिल्डअप गर्ने हाम्रो चाहिँ मनस्थितिले हाम्रो माइन्डले डिटेक्ट गरेर कुनै चिज डिटेक्ट गरेर त्यसको चाहिँ इमेज एउटा फर्मेसन गर्ने रेटिनामा आँखाको रेटिनामा इमेज फर्मेसन गर्ने जुन फर्म अफ एनर्जी छ त्यो फर्म अफ एनर्जीलाई हामी के भन्छौँ लाइट भनेर चाहिँ भन्छौँ द फर्म अफ एनर्जी विच गिभ्स द सेन्सेसन अफ विजन अर साइट अब लाइट डिफ्रेन्ट प्रोसेस फलो गर्छ लाइट फलोज डिफ्रेन्ट प्रोसेस लाइक रिफ्लेक्सन अफ लाइट रिफ्लेक्सन रिफ्रेक्सन डिफ्रेक्सन पोलराइजेसन यो सबै चाहिँ प्रोसेस जेनरली चाहिँ हुँदो रहेछ लाइट जसमा रिफ्लेक्सन चाहिँ 8 क्लासमा द्याट इज मिरर बेस्ड अन रिफ्लेक्सन मिरर चाहिँ के माथि बेस्ड छ रिफ्लेक्सनमाथि त्यस पछाडि अर्को रिफ्रेक्सन जुन चाहिँ 9 क्लासमा गरियो रिफ्रेक्सन द बेन्डिङ फेनोमेना अफ लाइट वेन लाइट पासेस फ्रम वन अप्टिकल मिडियम टु एनदर अप्टिकल मिडियम एउटा अप्टिकल मिडियमबाट अर्को अप्टिकल मिडियममा अप्टिकली डेन्सर मिडियम होस् चाहे अप्टिकली रेयर मिडियम दुईवटा मिडियम जसको डेन्सिटी अलग अलग छ जसको डेन्सिटी कम बढी छ भने त्यस्तो मिडियमबाट लाइट ट्राभल गर्दा लाइट बेन्ड्स फ्रम इट्स ओरिजिनल पाथ इदर अवे फ्रम द नर्मल अर टुवार्ड्स द नर्मल अर अवे फ्रम द नर्मल भएर चाहिँ बेन्ड हुने गर्छ आफ्नो ओरिजिनल पाटो छोडेर चाहिँ बेन्ड हुने गर्छ डेभिएट हुन्छ डेभिएसन अफ लाइट चाहिँ हुँदो रहेछ द्याट बेन्डिङ फेनोमेना अफ लाइट इज नोन एज रिफ्रेक्सन अफ लाइट र त्यही रिफ्रेक्सन अफ लाइटमाथि बेस्ड भएको अप्टिकल इन्स्ट्रुमेन्ट के रहेको छ लेन्स भनेर चाहिँ रहेको छ त्यही लेन्सको बारेमा चाहिँ हामी यहाँ डिस्कस गर्छौँ लेन्स अब लेन्स भन्यो कि लेन्स इज एन अप्टिकल डिभाइस द्याट इज बाउन्डेड द्याट इज मेड अप अफ ट्रान्सपेरेन्ट मिडियम that is made up of transparent refractive medium jasma at least euta chai ke hunu parcha spherical surface chai hunu parcha bhanne chai bujhnu parcha lens it is an optical device made up of transparent refracting medium bounded by at least one spherical surface bhayeko transparent refractive medium le baneko optical device lai ke bhanchu hami lens bhanne chai bhanchu that is what that works on the principle of रिफ्रेक्सन अफ लाइट भन्ने चाहिँ प्रिन्सिपलमा चाहिँ त्यो प्रोसेसमा डिपेन्ड गर्छ लेन्स अब लेन्सको डिफ्रेन्ट टाइप छन् जसमा चाहिँ मेन दुईवटा हामी चाहिँ यहाँ पढ्नुपर्ने जसरी मिररमा कन्केभ र कन्भेक्स त्यसरी नै यहाँ पनि कन्केभ लेन्स र कन्भेक्स लेन्स बेसिकली यो दुइटा छन् त्यो बाहेक बाइकन्भेक्स लेन्स कन्केभ हो कन्भेक्स लेन्स कन्भेक्स हो कन्केभ यस्ता केही अर्को लेन्सको टाइपहरू पनि छन् अन द बेसिस अफ देयर सेपको आधारमा चाहिँ एउटा टाइप अफ लेन्स भयो जसमा बेसिकली हामीले पढ्नुपर्ने चाहिँ दुइटा हो कन्केभ र कन्भेक्स कन्भेक्स लेन्स र कन्केभ लेन्स डिफ्रेन्स चाहिँ गरे जस्तो हेरौँ है
डिफरेंस कन्वेक्स लेंस भनेको चाहिँ कस्तो भन्दाखेरि सेपमा यस्तो यस्तो लेन्सलाई के भन्दो रहेछ कन्वेक्स लेन्स र चाहिँ यस्तो स्फेरिकल सेप भएकोलाई के भन्दो रहेछ कन्केभ लेन्स जसमा इसको डिफिनेशन इट इज थिकर एट द मिडिल एंड थिकर इन द मिडिल एंड थिनर एट द एजेस बीच में के मोटो कुना कुना में पतलो त्यस्तो लेंस के भनिने कन्वेक्स लेंस अर्को इट इज थिनर इन द मिडिल एंड थिकर एट द एजेस कुना में मोटो र बीचमा पातलो भएको लेन्सलाई के भनिने कन्केभ लेन्स भन्ने चाहिँ भन्दो रहेछ अर्को कन्भेक्स लेन्स इट्स फोकस इज रियल यसको फोकस कस्तो हुन्छ रियल फोकस भनेपछि कस्तो भन्दाखेरि डाइभर्ज नगरेर कन्भर्ज गर्ने रे अफ लाइटलाई कन्भर्ज गर्नु मतलब डाइरेक्टली मिटिङ टुवर्ड्स द फोकसमै गएर मिट गर्ने त्यस्तो फोकसलाई चाहिँ रियल फोकस भन्दो रहेछ कन्केभको कस्तो हुन्छ इट्स फोकस इज भर्चुअल हुन्छ भनेर चाहिँ यहाँ लाग्ने अब यसै कारणले अब यहाँ पनि यो पनि बुझ्न सक्छौँ पावर अफ कन्भेक्स लेन्स रियल हुँदो रहेछ पावर अफ कन्केभ लेन्स नेगेटिभ हुँदो रहेछ सरी पावर अफ कन्भेक्स लेन्स पोजिटिभ हुँदो रहेछ पावर अफ कन्केभ लेन्स नेगेटिभ हुँदो रहेछ किन भन्दाखेरि फोकसको कारणले फोकस यदि पोजिटिभ छ भने पावर पनि पोजिटिभ फोकल लेन्थ नेगेटिभ छ भने पावर पनि नेगेटिभ हुँदो रहेछ भन्ने चाहिँ यो पनि याद राख्नु त्यस्तै इट इज अल्सो कल्ड डाइभर्जिङ लेन्स यसलाई डाइभर्जिङ लेन्स भन्दो रहेछ र यसलाई इट इज अल्सो कल्ड कन्भर्जिङ लेन्स भनेर चाहिँ भन्दो रहेछ कन्भर्जिङ लेन्स यो डाइभर्जिङ लेन्स र यो कन्भर्जिङ लेन्स अरू पनि डिफ्रेन्सेस छन् अब जस्तै कन्भेक्स लेन्समा यसको चाहिँ यसले रियल र भर्चुअल इमेज दुवै बनाउँदो रहेछ इट फर्म्स बोथ रियल एन्ड भर्चुअल इमेज रियल र भर्चुअल इमेज दुवै बनाउँदो रहेछ तर यसले कन्केभ लेन्सले इट फर्म्स ओन्ली भर्चुअल इमेज मात्र यसले चाहिँ कुन इमेज बनाउँदो रहेछ भर्चुअल इमेज बनाउँदो रहेछ भन्ने चाहिँ भयो कन्भेक्स लेन्सले रियल र भर्चुअल दुवै कन्केभ लेन्सले मात्र भर्चुअल इमेज बनाउँदो रहेछ भन्ने चाहिँ भयो किनभने यो चाहिँ कन्भर्जिङ लेन्स र डाइभर्जिङ लेन्स कन्भेक्स इज कल्ड कन्भर्जिङ कन्केभ इज कल्ड डाइभर्जिङ किन कन्भर्जिङ भन्दो रहेछ भन्ने चाहिँ बुझ है रे अफ लाइट द्याट एक्चुअली मिट्स एट द फोकस यो फोकस छ भने रे अफ लाइट द्याट एक्चुअली मिट्स एट द फोकस छ भने त्यो चाहिँ एक्चुअली मिट गर्छ क्या त्यसलाई के भनिन्छ कन्भर्जिङ यस्तो लेन्सलाई कन्भर्जिङ लेन्स भनेर चाहिँ भनिन्छ कन्भर्जिङ लेन्स भन्ने चाहिँ भन्दो रहेछ अब यसमा के हुन्छ रे अफ लाइट यो फोकस छ भने रे अफ लाइट यहाँबाट कस्तो गरिदिन्छ भन्दाखेरि यस्तो यतातिर गरिदिन्छ जुन चाहिँ यतातिरको फोकसमा एपियर्स टु मिट जस्तो लाग्छ कि त्यो के कहाँ मिट गरिरहेछ फोकसमा मिट लागिरहेछ द्याट डजन्ट मिन कि त्यो एक्चुअली मिट गरिरहेछ एक्चुअल मिट गर्दैन हेर्नमा चाहिँ लागिरहन्छ त्यो लाइन चाहिँ प्रड्युस गर्यो ब्याकवर्ड प्रड्युस गर्दाखेरि कहाँ चाहिँ मिट गर्छ फोकसमा मिट गर्छ भन्ने चाहिँ त्यो लाग्ने एपियर्स टु मिट भयो भने द्याट्स वाइ द्याट इज कल्ड डाइभर्जिङ लेन्स त्यही भएर त्यसलाई के भनिन्छ डाइभर्जिङ लेन्स भन्दो रहेछ है कन्भेक्स इज कल्ड कन्भर्जिङ लेन्स कन्केभ इज कल्ड
डाइवर्जिङ लेन्स भन्नु चाहिँ हामी लेन्सको टाइप भन्ने बेसिकली जति पढ्नु पर्ने थियो त्यति चाहिँ हामीले पढ्यौँ. अब यो लेन्स पछि लेन्सको रे डायग्राम जसमा रुल्स फर ड्रइङ रे डायग्राम, त्यस पछाडि रे डायग्राम कसरी बनाउने भन्ने कुरा चाहिँ बुझौँ. त्योभन्दा पहिला अलि रिफ्र्याक्सन प्रोसेस भनेको चाहिँ अलि चाहिँ रिकल चाहिँ गरौँ. त्यसमा रिफ्र्याक्सन प्रोसेस भनेको के छ, रिफ्र्याक्सन प्रोसेस भनेको कस्तोलाई भन्ने, कसरी चाहिँ लेन्स वर्किङ अन द प्रिन्सिपल अफ रिफ्र्याक्सन भन्ने कुरा चाहिँ कुरा गरौँ. रिफ्र्याक्सन अफ लाइट, रिफ्र्याक्सन अफ लाइट, रिफ्र्याक्सन अफ लाइट. अब हेर, रे अफ लाइट यसको के छ भन्दाखेरि रिफ्र्याक्सन भनेको द बेन्डिङ फेनोमेना, द बेन्डिङ फेनोमेना अफ लाइट वेन इट पासेज फ्रम वन अप्टिकल मिडियम टु एनदर. एउटा अप्टिकल मिडियमबाट अर्को अप्टिकल मिडियममा जाँदाखेरि बेन्ड हुने फेनोमेना, बेन्डिङ फेनोमेना अफ लाइट इज कल रिफ्र्याक्सन अफ लाइट भनेर चाहिँ हामी भन्छौँ, रिफ्र्याक्सन अफ लाइट. अब यसमा रिफ्र्याक्सन अफ लाइट भन्ने चाहिँ कसरी चाहिँ भन्दाखेरि चाहिँ बुझ्ने भन्दाखेरि, हामी यो एउटा ग्लास ल्याब छ, सपोज यो ग्लास ल्याब छ, यो एयर छ. अब यो एयर भनेको रेयर मिडियम जसको डेन्सिटी कम छ, ग्लास भनेको डेन्सर मिडियम जसको डेन्सिटी बढी छ. रे अफ लाइट वेन इट पासेस फ्रम रेयर टु डेन्सर, रेयर टु डेन्सर जाँदाखेरि इट बेन्ड्स टुवार्ड्स द नर्मल. यो कुरा नाइन क्लासमा पनि पढाइहाल्ने मैले, भने बेन्ड्स टुवार्ड्स द नर्मल. र अरू चाहिँ यसैमा फेरि एयरमा चाहिँ रेयर आयो भने, त्यही रे अफ लाइट बाहिर आयो भने डेन्सरबाट रेयर आउँदा इट ट्राभल्स अवे फ्रम द नर्मल. भने के भयो, रे अफ लाइट वेन पासेस फ्रम रेयर टु डेन्सर इट बेन्ड्स टुवार्ड्स द नर्मल, रे अफ लाइट वेन पासेस फ्रम डेन्सर टु रेयर इट बेन्ड्स अवे फ्रम द नर्मल भन्ने चाहिँ यो भयो रिफ्र्याक्सन प्रोसेस. अब रिफ्र्याक्सन प्रोसेसमाथि बेस्ड भएको लेन्स, त्यसको चाहिँ रुल्स के छ, रे डायग्राम बनाउने रुल्सहरू हामी कन्भेक्स लेन्स, इम्पोर्टेन्ट चाहिँ कन्भेक्स लेन्स नै रहेछ, कन्भेक्स लेन्सको चाहिँ पहिला भनौँ. कन्भेक्स लेन्स इज इम्पोर्टेन्ट फर द कन्सेप्ट अफ रे डायग्राम. रे डायग्राम बनाउनको लागि चाहिँ के हुन्छ, कन्भेक्स लेन्स इम्पोर्टेन्ट छ, कन्भेक्स लेन्स. अब कन्भेक्स लेन्सको रुल्स, रुल्स फर ड्रइङ रे डायग्राम्स, रुल्स फर ड्रइङ रे डायग्राम्स, रुल्स फर रे डायग्राम्स. रुल्स फर ड्रइङ रे डायग्राम्स, रे डायग्राम्स, रे अफ लाइट लेन्सबाट पास हुँदा, पास हुँदाखेरि कहाँ कहाँबाट पास हुँदो रहेछ, कसरी पास हुन्छ भन्ने कुरा चाहिँ त्यो रुल्स चाहिँ हेर, त्यो रुल्स चाहिँ कसरी चाहिँ बनाउँदो रहेछ हामी. रुल्स फर ड्रइङ रे डायग्राम फर कन्भेक्स लेन्स, फर कन्भेक्स लेन्स, कन्भेक्स लेन्सको चाहिँ हामी बनाउँदैछौँ रुल्स. अब यसमा के के चाहिँ, सबभन्दा पहिलो रुल, अ रे अफ लाइट, अ रे अफ लाइट पासिङ, अ रे अफ लाइट पासिङ प्यारलल, passing parallel to principal axis, a ray of light passing parallel to principal axis, principal axis bhayo ra parallel gayeko ray of light, it refracts, it refracts through focus bhanne chai huncha hai. रे अफ लाइट प्रिन्सिपल एक्सिसको प्यारलल गएको, प्रिन्सिपल एक्सिसको प्यारलल गएको रे अफ लाइट फोकस भएर चाहिँ रिफ्र्याक्सन हुन्छ भन्ने चाहिँ कुरा हो. फोकस भएर चाहिँ रिफ्र्याक्ट हुन्छ कसरी, ल हेर है, यो चाहिँ कन्भेक्स लेन्स भयो, यो प्रिन्सिपल एक्सिस, प्रिन्सिपल एक्सिसमा यो बिचकोलाई के भनिन्छ, अप्टिकल सेन्टर, यो बिचकोलाई अप्टिकल सेन्टर. अहिले टर्म्स चाहिँ हामी लेखौँला, यो टर्म्सहरूको नाम चाहिँ यो एफ हुन्छ, एफ भने ओके फोकल, सरी फोकस यता पनि लेखौँ. र सेम डिस्टेन्समा यहाँ जति छ एफ त्यति नै यहाँ पनि एफ चाहिँ यो दुवै साइडमा फोकस. अब हेर है, रे अफ लाइट यो एपर्चर अफ लेन्स,
रे अफ लाइट पासिंग प्यारलल टू प्रिंसिपल एक्सिस, यो प्रिंसिपल एक्सिस छ यो, द लाइन पासिंग थ्रू ऑप्टिकल सेंटर इज कॉल्ड प्रिंसिपल एक्सिस, और रे अफ लाइट पासिंग प्यारलल टू प्रिंसिपल एक्सिस, प्रिंसिपल एक्सिस को प्यारलल भएर गएको लाइन रे अफ लाइट, त्यो रे अफ लाइट जहिले पनि रिफ्रैक्शन भएर के भएर फर्किन्छ, के भएर जान्छ, फोकस भएर जान्छ भन्ने चाहिँ बुझ्नु, यहाँबाट फोकस भएर जान्छ भन्ने कुरा बुझ्नु पऱ्यो है, यो फोकस भएर जान्छ भन्ने चाहिँ, रे अफ लाइट पासिङ प्यारलल टु प्रिन्सिपल एक्सिस रिफ्र्याक्ट थ्रु फोकस, पहिलो नम्बर रुल, पहिलो नम्बर रुल के भयो, प्रिन्सिपल एक्सिसको प्यारलल भएर गएको लाइन फोकस भएर जान्छ भन्ने चाहिँ बुझ्नु एउटा, दोस्रो हो रे अफ लाइट पासिङ थ्रु फोकस, अब फोकस भएर नै जाने, पासिङ थ्रु फोकस रिफ्र्याक्ट प्यारलल टु प्रिन्सिपल एक्सिस, प्यारलल टु प्रिन्सिपल एक्सिस, रे अफ लाइट यदि फोकस भएर गयो भने, फोकस भएर नै जाने भनेपछि प्रिन्सिपल एक्सिसको प्यारलल भएर जान्छ, जस्तै अब यहाँ चाहिँ के गर्ने, रे अफ लाइट कुनै छ, रे अफ लाइट फोकस भएर जाने, अर्को फियो भनौँ यहाँ चाहिँ, अर्को यसको लागि यो प्रिन्सिपल एक्सिस, यो चाहिँ अप्टिकल सेन्टर, यहाँ त्यस्तै फोकस, सेम डिस्टेन्समा यता पनि फोकस, अब चाहिँ के गर्ने, यहाँ फोकस भएर जाने, फोकस भएर जाने, यहाँ चाहिँ प्यारलल भएर गएको थियो, यहाँ चाहिँ के भएर, फोकस भएर नै जाने रे अफ लाइट, फोकस भएर जाने रे अफ लाइट प्यारलल टु प्रिन्सिपल एक्सिस जान्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो, प्यारलल गएको फोकस भएर जाने, फोकसबाट जाने प्यारलल भएर रिफ्र्याक्सन हुने भन्ने कुरा चाहिँ यो अर्को नम्बर रुल, तेस्रो रुल छ, तेस्रो रुल यहाँ चाहिँ मेटर गरौँ, तेस्रो रुल, तिनवटा रुल छ जम्मा, रुल्स फर रेडायग्राम, तेस्रो नम्बर रुल के छ, रे अफ लाइट पासिङ थ्रु अप्टिकल सेन्टर, पासिङ थ्रु अप्टिकल सेन्टर, अप्टिकल सेन्टर भएरै जाने रे अफ लाइट रिफ्र्याक्ट्स इन द सेम पाथ, अनि त्यही बाटोमाथि त्यो गइरहन्छ, त्यो रिफ्र्याक्सन चाहिँ त्यसको चाहिँ नो डेभिएसन, डेभिएसन चाहिँ हुँदैन, त्यसमा जस्तै हेर, यो भयो लेन्स, कन्भेक्स लेन्स, कन्भेक्स लेन्सको हामी बनाउँदैछौँ, जसमा चाहिँ यो एपर्चर अफ लेन्स, यो अप्टिकल सेन्टर, यो अप्टिकल सेन्टर, यतातिर यफ, यतातिर यफ, अर्को चाहिँ सेम सेम, अब चाहिँ के गर्ने, रे अफ लाइट सेन्टर भएरै जाने, सेन्टर भएर जाने, अप्टिकल सेन्टर भएर जाने, जस्ताको त्यस्तै त्यो त्यही डाइरेक्सनमा गइरहन्छ भन्ने चाहिँ बुझ्नु पऱ्यो, कुरो बुझ्यो, रे अफ लाइट अप्टिकल सेन्टर भएर जाने, अप्टिकल सेन्टर भएरै जान्छ भन्ने चाहिँ यो सिधा आउनुपर्छ, यो अप्टिकल सेन्टर भएर जाने, अप्टिकल सेन्टर भएरै गइराख्ने, रे अफ लाइट पासिङ थ्रु अप्टिकल सेन्टर रिफ्र्याक्ट्स इन द सेम पाथ, यो अप्टिकल सेन्टर भयो, रिफ्र्याक्ट्स इन द सेम पाथ, सेम पाथमा चाहिँ जाने त्यस्तो रहिरहन्छ, यो तेस्रो नम्बर हो, तिनवटा रुल भयो, रे अफ लाइट पासिङ थ्रु, पासिङ प्यारलल टु प्रिन्सिपल एक्सिस, प्यारलल भएर गएको रे अफ लाइट फोकस भएर जाने, फोकस भएर जाने प्यारलल भएर रिफ्र्याक्सन हुने, र अर्को सेन्टर भएर जाने जस्ताको त्यस्तै त्यही डाइरेक्सनमा गइरहने, यो भयो रुल्स फर रेडायग्राम, रेडायग्राम चाहिँ को यो रुल्स, अब यसपछि चाहिँ अलिक टर्म्सको कुरा चाहिँ बुझ्यो, टर्म्स रिलेटेड टु लेन्स, लेन्ससँग केही टर्म्सहरू छन्, त्यो टर्म्सको बारेमा चाहिँ बुझेपछि मात्र हामी पोजिसनको बारेमा डिसाइड गर्न सक्छौँ, कुन अब्जेक्टलाई कहाँ राख्ने भन्ने कुरा चाहिँ त्यो पोजिसन चाहिँ हामी डिटर्माइन गर्न सक्छौँ, टर्म्स रिलेटेड टु लेन्स, लेन्ससँग सम्बन्धित केही टर्म्सहरू, र फिगर पहिला भनौँ, यो लेन्स कन्भेक्स लेन्स, हामी कन्भेक्स लेन्सको कुरा नै गरिरहेका छौँ, यो प्यार प्रिन्सिपल एक्सिस, यो अप्टिकल सेन्टर, यो फोकस सेम सेम डिस्टेन्समा, यो अब यफको डबल टु यफ भन्ने पोइन्ट भयो एउटा,
एफ को डबल टू एफ भन्ने पॉइंट अच्छे गर है यहाँ के ओ भन्ने कुरा के हो ऑप्टिकल सेंटर एक्स र वाई एक्स र वाई भन्ने कुरा के प्रिंसिपल प्रिंसिपल एक्सिस अर्को यो चाहिँ एउटा लाइन बनाऊ है जसलाई सपोज भनौ यम र यन राखौ यम यन भनेको के रहेछ एपर्चर अफ लेन्स एपर्चर अफ लेन्स भन्ने चाहिँ हुन्छ अब एफ चाहिँ के हो एफ फोकस प्रिन्सिपल फोकस भन्दा पनि भयो फोकस डायरेक्टली भन्दा पनि भयो टू एफ भनेको डबल टाइम्स अफ फोकस भनेर चाहिँ भन्न सकिन्छ हामी भन्न सक्छौँ अर्को चाहिँ के हो यहाँदेखि त्यहाँ यहाँदेखि यहाँसम्म डिस्टेन्स स्मल एफ यो स्मल एफ भनेको के अरे फोकल लेंथ भन्ने चाहिँ हुन्छ बेसिक चाहिँ यो के भयो टर्म्स रिलेटेड टु लेन्स भन्ने चाहिँ लेन्सको केही टर्म्सहरू भयो अब यति भए पछाडि अब चाहिँ जाउँ हामी रे डायग्राम बनाउनुतिर रे डायग्राम चाहिँ बनाउनुको लागि बेसिकली हामी कम्पास पेन्सिल र स्केल खाँचो पर्छ कम्पास पेन्सिल र स्केल यसमा रे अफ राइट पास गर्दाखेरि सिधा हुनुपर्छ डबल राइटिङ नगर्ने सिधा हुनुपर्छ र डबल राइटिङ र सिधा भएन त्यो सिधा गऱ्यो अनि डबल राइटिङ गरेन भने रियर डायग्रामको प्रोपर पोजिसन अब्जेक्टको पोजिसन जहाँ राखिन्छ इमेजको पोजिसन जहाँ हुनुपर्ने त्यहाँ चाहिँ प्रोपर पोजिसन अफ इमेज अब्टेन गर्न हामी सक्छौँ हेर्नु पहिला त्योभन्दा पहिला अब्जेक्ट कहाँ राख्दा इमेज कहाँ बन्छ भन्ने कुरा टेबल बनाऊ पोजिसन अफ अब्जेक्ट पोजिसन अफ अब्जेक्ट पोजिसन अफ इमेज इमेज र नेचर हामीले बनाएर रे डायग्राम बनाइसकेर यो कुरा चाहिँ क्वेसन तिमीहरूले सोध्न पनि सकिन्छ है त्यो रे डायग्राम बनाउँदाखेरि रे डायग्राम बनाइसकेपछि हामी नेचर लेख्न चाहिँ कहिले पनि बिर्सिनु हुँदैन नेचर चाहिँ लेख्नै पर्छ सोधोस् चाहे नसोधोस् क्वेसनमा चाहिँ सोधेको छ कि छैन भन्ने चाहिँ नहेर्नु रे डायग्राम बनायो भने त्यसको नेचर लेखिदिइहाल्यो के को कन्भेक्स लेन्सको हामी पढ्दैछौँ यो कन्भेक्स लेन्सको है कन्भेक्स लेन्सको पोजिसन अफ अब्जेक्ट यदि अब्जेक्ट इन्फिनिटीमा राख्यो भने इमेज कहाँ बन्छ फोकसमा अब्जेक्ट इन्फिनिटीमा राख्दा फोकसमा हामी चाहिँ बनाएर चाहिँ हेर्छौँ अहिले चाहिँ यो टेबल एउटा इन्फिनिटीमा अब्जेक्ट हुँदा फोकसमा इमेज बन्छ जसको नेचर रियल इन्भर्टेड यो रियल र इन्भर्टेड भन्ने कुरा त सबैमा हुन्छ किनभने कन्भेक्स लेन्सले जेनरली एउटा केस मात्र चाहिँ भर्चुअल इमेज बनाउने हो जेनरली रियल इमेज नै बनाउँछ र रियल इमेज इज अलवेज इन्भर्टेड र रियल इमेज जहिले पनि इन्भर्टेड हुन्छ उल्टो हुन्छ रियल इन्भर्टेड र हाइली डिमिनिस्ड भनेको धेरै सानो हो हाइली डिमिनिस्ड एउटा दोस्रो यदि अब्जेक्टलाई बियोन्ड टु एफ हामी टु एफ देख्यो त्यहाँ टु एफको यता बियोन्ड टु एफ भनेपछि क्रसिङ द टु एफको यता राखिएको अब्जेक्ट चाहिँ छ भने इमेज चाहिँ कहाँ भन्छ बिट्विन एफ एन्ड टु एफ एफ र टु एफको बिचमा भन्छ इमेज र त्यो पनि कस्तो रियल इन्भर्टेड तर यो हाइली डिमिनिस्ड यो चाहिँ डिमिनिस्ड हाइली डिमिनिस्ड भनेको धेरै सानो डिमिनिस्ड भनेको हाइली डिमिनिस्ड भने चाहिँ पोइन्टै साइज बनाउँ न पोइन्ट साइज धेरै सानो भने पोइन्ट साइज डिमिनिस्ड भने चाहिँ देखिने अझै चाहिँ तर अब्जेक्टभन्दा सानो इन कम्पेरिजन त्यस्तै थ्री नम्बर अब्जेक्ट यदि एट टु एफ छ टु एफमा छ अब्जेक्ट टु एफमै छ भने इमेज पनि टु एफमै बन्दो रहेछ यसको चाहिँ यसको पनि नेचर के हुने रियल इन्भर्टेड तर साइजको कुरा गर्यो भने सेम साइज राख्ने किनभने टु एफमा भएको अब्जेक्टको टु एफमै इमेज बन्छ त्यसको साइज चाहिँ म्याटर गर्दै सेम हुन्छ फोर नम्बर अब्जेक्ट यदि बिट्विन एफ एन्ड टु एफ राख्यो अब एफ एन्ड टु एफ राख्दाखेरि उल्टो बियोन्ड टु एफ अब चाहिँ इमेज कहाँ भन्छ बियोन्ड टु एफ बिट्विन एफ एन्ड टु एफ एफ र टु एफको बिचमा राख्दाखेरि इमेज बन्छ टु एफको
उता भनेर चाहिँ भन्नु पर्ने गर्छ क्रसिङ द ट्वेल्भ जसको नेचर के हुन्छ रियल इन्भर्टेड र म्याग्निफाइड म्याग्निफाइड भनेको ठुलो डिमिनिस्ड भने सानो म्याग्निफाइड भने ठुलो त्यस पछाडि अर्को एउटा अब्जेक्ट यदि फोकसमा राखियो फोकसमा राखियो भने उल्टो कहाँ भन्छ इन्फिनिटीमा इमेज भन्छ इन्फिनिटी इन्फिनिटी भनेको हामीलाई थाहा नै हुँदैन भनेपछि त्यहाँ रे अफ लाइट मिट गर्दैन इमेज बन्ने भनेको कसरी हो जब चाहिँ दुईटा रिफ्र्याक्टेड रे मिट गर्छ यहाँ मिटै गर्दैन भनेपछि त्यो इन्फिनिटीमा बन्यो इन्फिनिटीमा बन्यो र रियल इन्भर्टेड र हाइली म्याग्निफाइड यति ठुलो भयो कि देखिँदै देखिएन हाइली म्याग्निफाइड इन्फिनिटीमा बनेको इमेज छ देखिएन त्यहाँ कहाँ देखि कहाँ बन्यो थाहा नै छैन हामीले र अर्को एउटा लास्ट इमेज लास्ट चाहिँ एउटा पोजिसन अब्जेक्ट कहाँ राख्यो भन्दाखेरि बिट्विन एफ एन्ड ओ अप्टिकल सेन्टर एफ र अप्टिकल सेन्टर भनेपछि लेन्सको धेरै नजिक राख्यो धेरै नजिक लेन्सको धेरै नजिक यदि अब्जेक्ट राख्यो भने इमेज चाहिँ सेम साइड अफ द लेन्स बन्छ यो सबै माथिको जति सबै के थियो सबै अपोजिट साइडमा बन्ने त्यही भएर रियल थियो सबै अब्जेक्ट यता हुँदाखेरि इमेज उतातिर बन्ने सबै रियल तर लास्ट केसमा अब्जेक्ट जुन साइडमा छ इमेज पनि त्यही साइडमा रहन्छ र त्यस्तो इमेजलाई के भनिन्छ भर्चुअल इमेज र भर्चुअल इमेज इज अलवेज इरेक्ट भर्चुअल इमेज जहिले पनि इरेक्ट हुँदो रहेछ इरेक्ट हुन्छ भर्चुअल इरेक्ट र चाहिँ साइज चाहिँ म्याग्निफाइड नै साइज चाहिँ कस्तो म्याग्निफाइड ठुलो अब्जेक्टभन्दा ठुलै साइजको चाहिँ आउँछ भनेपछि यो टेबल भयो एउटा जुन टेबलबाट चाहिँ हामी अब्जेक्टको पोजिसन कहाँ छ अनि इमेजको पोजिसन कहाँ हुनुपर्छ र त्यो बेला इमेजको नेचर कस्तो हुनुपर्छ रियल इमेज हुनुपर्छ कि भर्चुअल इमेज हुनुपर्छ कि रियल इमेज जहिले पनि इन्भर्टेड हुन्छ भर्चुअल इमेज जहिले पनि इरेक्ट हुन्छ रियल इमेज भनेको कन्भेक्स लेन्सले त्यही भएर भन्यो भने कन्भेक्स लेन्सले दुवै बनाउँछ रियल र भर्चुअल दुवै भर्चुअल एउटै केसमा लास्ट केसमा रियल इमेज भनेको जुन साइडमा अब्जेक्ट छ त्यसको अपोजिट साइडमा इमेज बन्नु भर्चुअल इमेज भनेको जुन साइडमा अब्जेक्ट छ त्यही साइडमा इमेज बन्नु भने त्यस्तो भयो यो चाहिँ पोजिसन अब चाहिँ जाउँ रे डायग्राम बनाउनतिर रे डायग्राम कन्स्ट्रक्ट कसरी गर्ने रे डायग्राम कन्स्ट्रक्ट गर्नलाई कम्पास चाहिन्छ पेपरमा गर्दाखेरि चाहिँ हामी के गर्छौँ कम्पास युज गर्छौँ कम्पास पेन्सिल र स्केल चाहिँ बेसिकली चाहिएको रे डायग्राम सिधा चाहिँ रे अफ लाइट हुनु पऱ्यो अब त्यसमा सपोज भने कुनै एउटा यो छवटा हामी चाहिँ यो छवटाबाट तिमीहरूलाई बेसिकली सोधिनने भनेको यसबाट चाहिँ छवटाबाट चाहिँ सोधिने हो कन्भेक्स लेन्सको जसबाट तिमीहरूलाई चाहिँ के अरे बियोन्ड टुवेल्भ बिट्विन एफ एन्ड टुवेल्भ एट टुवेल्भ यिनीहरू चाहिँ बढी जस्तो सोधिने यिनीहरू चाहिँ फ्रिक्वेन्टली सोधिरहने क्वेसन एउटा चाहिँ सोध्छ तिमीहरूले चाहिँ भनिदिन्छ यहाँ चाहिँ अब्जेक्ट राख्दाखेरि इमेज कहाँ बन्छ त्यसको रे डायग्राम सहित बनाऊ भनेर चाहिँ भनेको हुन्छ अब त्यस्तै चाहिँ हामी बनाऊ एउटा ल फर्स्टै नम्बर बनाउनु पहिला के गर्ने लेन्स बनाउने कन्भेक्स लेन्स अब कसरी बनाउने कन्भेक्स लेन्स कन्भेक्स लेन्स चाहिँ पुरा सिधा बनाउँदाखेरि के कसरी बनाउने कम्पास लिएर पेन्सिल चाहिँ फिट गरेर अनि त्यसमा के गर्ने यसरी एउटा सर्कल यसरी बनाउने हाफ सर्कल एक साइडबाट हाफ सर्कल यहाँबाट है त्यस्तै यसको अपोजिट साइडबाट यहाँबाट अब यतातिर अपोजिट साइडबाट हाफ सर्कल बनाएर यसरी बिचको अप्टेन गर्ने यो बिचको पार्ट यो बिचको पार्ट अप्टेन गर्ने भनेपछि यसरी चाहिँ बिचको पार्ट अप्टेन भयो यसरी बिचको यो यस्तो पार्ट आउनु पऱ्यो यस्तो पार्ट बाँकीको पार्ट चाहिँ मेट्दा पनि हुन्छ नमेट्दा पनि हुन्छ यस्तो लेन्स चाहिँ बन्यो कसरी बनाउने रे फेरि चाहिँ सुन राम्ररी कम्पास लिएर पेन्सिल लिएर यसो छ भने एउटा हाफ सर्कल बनाउने र यताबाट यस्तै चाहिँ यतातिर चाहिँ गर्ने हाफ सर्कल अपोजिट साइडको भनेपछि त्यस्तो चाहिँ बन्छ जस्तै एउटा हाफ सर्कल अर्को यताबाट अर्को हाफ सर्कल भनेपछि यो बिचको पार्ट भयो नि त अब यति मेट दियो भने यति मेट दियो भने त यो के भइदियो कन्भेक्स लेन्स भयो नि त यो कन्भेक्स लेन्स भइदियो यस्तै कन्भेक्स लेन्स चाहिँ बनाउनु पर्छ हामीले चाहिँ कम्पास युज गरेर बनाउनु पर्छ अब कन्भेक्स लेन्स बनाइसकेपछि
कन्वेक्स लेंस बना। अब एउटा यहाँ बाट बीच इसको बीच बाट प्रिंसिपल एक्सिस भन्ने एउटा चाहिँ सीधा लाइन ड्र गर्नु। प्रिंसिपल एक्सिस भनेर चाहिँ ड्र गर्नु प्रिंसिपल एक्सिस त्यो बीच को पॉइंट चाहिँ के भयो अरे ऑप्टिकल सेंटर ओ। अब इसको स्केल लिएर यो पॉइंट र यो पॉइंट मिलाइदिनु यसरी डॉटेड लाइन में सीधा मिल्नु पर्छ डॉटेड लाइन में एपर्चर अफ लेंस भनिन्छ साइज अफ लेंस। अब यहाँ यो एउटा पॉइंट र अर्को पॉइंट लेंस को यो वर्टिकल पॉइंट मिलाइदिनु। अब के गर्ने यहाँ प्रोपर इमेज बनाउन लाइक 2-2 सेंटीमीटर लिँदाखेरि बेटर हुन्छ जसमा पर्फेक्ट इमेज चाहिँ बन्छ सानो पनि भयो हामीलाई चाहिँ बडी पेपर कन्ज्युम पनि हुँदैन र चाहिँ हेर्न पनि चाहिँ देख्न सकिने एकदम अब्जेक्ट र इमेजको साइज देख्न सकिने चाहिँ बन्छ। यसमा के गर्ने एटलिस्ट 2 सेन्टिमिटर 2 सेन्टिमिटरको यहाँबाट अप्टिकल सेन्टरबाट 2 सेन्टिमिटरमा के राख्ने एफ त्यस्तै यहाँबाट पनि 2 सेन्टिमिटरमा यता पनि के राख्ने एफ दुईवटा एफ एउटा यतातिर एउटा यतातिर दुवै 2-2 सेन्टिमिटर डिस्टेंस सेम हुनु पर्यो 2-2। अब यहाँ फेरि 2 सेन्टिमिटरमा 2F भनेपछि सिधा कुरा भन्दाखेरि अप्टिकल सेन्टरबाट 4 सेन्टिमिटर अप्टिकल सेन्टरबाट यो कति भयो 4 सेन्टिमिटर यो 2 छ भने 2F भनेको 4 त्यस्तै अप्टिकल सेन्टरबाट यहाँ 4 यहाँ 4 सेन्टिमिटर चाहिँ गर्ने यसरी एफ र 2F सबैमा यति कुरा चाहिँ सबै 6 वटैको लागि हामी 6 वटा गरिरहेछौँ त्यो टेबलमा 6 वटा थियो त्यो 6 वटैको लागि चाहिँ हामी यति प्रोसिजर सबैमा गर्नुपर्छ। लेन्स बनाउने लेन्स बनाएपछि 2 सेन्टिमिटरमा एफ बनाउने त्यसपछि अर्को 2 सेन्टिमिटरमा के बनाउने 2F बनाउने अनि त्यसपछि फेरि एफ र 2F चाहिँ यतातिर पनि बनाउने यति इक्वल इक्वल डिस्टेन्समा एफ र 2F चाहिँ पहिला पोइन्ट गरिहाल्ने त्यसपछि अब अब्जेक्ट चाहिँ कहाँ राख्ने अब्जेक्ट कहाँ राख्ने फर्स्ट नम्बरमा चाहिँ के राखेको छ फर्स्ट नम्बरमा हामी टेबलमा लेखेका छौँ इन्फिनिटीमा अब्जेक्ट हुँदा फोकसमा बन्छ इमेज र इन्फिनिटीमा अब इन्फिनिटीमा अब्जेक्ट राख्नेले इन्फिनिटी भनेको थाहा नै छैन हामीले इन्फिनिटीमा भएको अब्जेक्ट अब्जेक्टको प्यारलल रे अफ लाइट चाहिँ यसरी देखाइदिने यो सजिलो छ धेरै सजिलो यसको चाहिँ सोध्दैन त्यही भएर यो प्यारलल रे अफ लाइट इन्फिनिटीमा यस्तो इन्फिनिटी भनेको चाहिँ यस्तो अब्जेक्ट देखाइन्छ जसको चाहिँ म्याच गराइदिने मिट गराइदिने कहाँ फोकसमा तलबाट पनि माथिबाट पनि म्याट यहाँ चाहिँ मिट गराइदिने भनेपछि कहाँ भयो इमेज कहाँ बन्यो जहाँ काट्यो त्यहीँ फोकसमा बन्यो नि त। अब यहाँदेखि पोजिसन अफ इमेज पोजिसन कसको बनिरहेको छ हामी चाहिँ कसको बनाइरहेको छौँ एट इन्फिनिटी अब्जेक्ट कहाँ छ एट इन्फिनिटी पोजिसन अफ इमेज इमेज कहाँ छ फोकस एट फोकस नेचर कस्तो नेचर अफ इमेज कस्तो रियल किन किन रियल अब्जेक्ट यता हुँदा इमेज लेन्सको पछाडिपट्टि बनिरहेछ रियल रियल इमेज जहिले पनि इन्भर्टेड नै हुन्छ भने रियल र इन्भर्टेड र इमेजको साइज हेर धेरै सानो पोइन्ट साइज त्यही भएर हाइली डिफ्रेन्ट यही कुरा त हामी लेखाएको थियौँ नि त त्यहाँ टेबलमा त्यही कुरा यहाँ अब्टेन पनि गऱ्यौँ फिगरमा पनि देख्यौँ हामीले यस्तो है यो सजिलो छ यो सोध्दैन हामी चाहिँ 2 नम्बर चाहिँ अलिक राम्ररी बुझ्यौँ चाहिँ 2 नम्बर चाहिँ 2 नम्बर 3 नम्बर र 4 नम्बर 2 नम्बरमा बियोन्ड 2F 3 नम्बरमा एट 2F 4 नम्बरमा बिटविन एफ एन्ड 2F यिनीहरूको बढी जसो सोधिने हो फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन छ। अब हेर 2 नम्बरमा सेम प्रोसिजर चाहिँ हामी त्यतिकै गर्छौँ फेरि के गर्छौँ 2 नम्बरको लागि अब्जेक्ट कहाँ राख्नु छ बियोन्ड 2F भनेको 2Fको क्रस गर्नु छ पहिला लेन्स बनाउने त्यस्तै तरिकाले प्रिन्सिपल एक्सिस ड्र गर्ने बिचमा अप्टिकल सेंटर त्यतिकै डिस्टेंसमा एफ र त्यतिकै डिस्टेंसमा 2F गरेर राख्नु डिस्टेंस सेम हुनु पर्यो एफ र 2F त्यस्तै यताबाट पनि एफ र 2F। अब है अब्जेक्ट कहाँ राख्नु छ अरे 2F को क्रस भने 2F को क्रस यहाँ बियोन्ड 2F भनेको 2F को यता 2F को ए 2F चाहिँ क्रस गरेर भने चाहिँ यहाँ चाहिँ एउटा अब्जेक्ट राखौँ अब्जेक्ट राखिने भनेको यसरी राखिन्छ एउटा चाहिँ ठाडो एरो देखाउने यो एरोको साइज कति हुनुपर्छ यो लेन्सको भन्दा माथि चाहिँ जानु हुँदैन नत्र रिफ्रेक्सन नै हुँदैन
लेंस भन्दा माथि जानु हुँदैन, लेंस भन्दा तल होस्। जेनरली एक लाइन को लिदाखेरि चाहिँ हामी एक लाइन भनेर थाहा छ हामीले, एक लाइन भने चाहिँ त्यति लियो भने ठीक छ। अब त्यसपछि के गर्ने, यहाँबाट अब रुल चाहिँ ल्याउने, यहाँबाट प्यारलल रे अफ लाइट एउटा जान्छ। प्यारलल रे अफ लाइट गएको कसरी आउँछ रे, रुल चाहिँ हामी थाहा छ, प्यारलल रे अफ लाइट अरे अफ लाइट प्यारलल पासिङ प्यारलल टु प्रिन्सिपल एक्सिस के भएर आउने, रिफ्र्याक्ट थ्रु फोकस, फोकस भएर आउँछ भने यसलाई फोकस भएर पास गरिदिने, यो फोकस भएर पास भयो। अब अर्को रे अफ लाइट पासिङ थ्रु अप्टिकल सेन्टर, अप्टिकल सेन्टर वाला रुल है, अप्टिकल सेन्टरबाट जाने अप्टिकल सेन्टर भएर जान्छ, अप्टिकल सेन्टरबाट जाने, अप्टिकल सेन्टरबाट जाने कहाँबाट जान्छ रे, अप्टिकल सेन्टर भएर नि जान्छ, जान्छ सिधा बनाउने, सिधा बन्न सिधा नबनाएपछि चाहिँ के हुन्छ मिल्दैन, रेलाई सिधा बने बनाउनु पर्छ, अप्टिकल सेन्टरको यो बिचबाट पास गर्नुपर्छ, अनि बिचबाट पास गरेर चाहिँ हामी चाहिँ यसरी चाहिँ पास गरौँ। सिधा स्केल राख्दाखेरि चाहिँ स्केलले सिधा जान्छ, एरो चाहिँ किन नबिर्सिने, स्केल युज गर्ने, यहाँ चाहिँ स्केल, यहाँ चाहिँ यसरी यसरी एउटा पोइन्ट मिलाउने, तानिदिने भने चाहिँ तानिदियो, एउटा के भयो प्यारलल गएको फोकस भयो, र अर्को सेन्टरबाट जाने सेन्टर भरे गयो। अब हेर यो दुवै काटेको कहाँ छ त, दुवै काटेको ठाउँ त यहाँ, यही हो कि इमेज, यसलाई के भनिन्छ इमेज भनिन्छ। अब यसको एरो तलतिर दिने, अब्जेक्टको एरो माथितिर, इमेजको एरो तलतिर, यही हो कि इमेज, कहाँ बन्यो पोजिसन, कहाँ पोजिसन अफ इमेज, कहाँ रे बिटविन एफ एन्ड टु एफ, बिटविन एफ एन्ड हामी लेखाएको थियो नि त, टु एफको पारिपट्टि भयो भने अब्जेक्ट, भने बिटविन एफ एन्ड टु एफ इमेज बन्दो रहेछ। अर्को नेचर, नेचर कस्तो रे, कस्तो इमेज बन्यो, रियल त भन्ने नै हो, किन अब्जेक्ट यतातिर छ भने इमेज अर्कोतिर छ, र रियल जहिले पनि कस्तो हुन्छ इन्भर्टेड, रियल इमेज जहिले पनि इन्भर्टेड हुन्छ। र अरू साइजको कुरा गरौँ, हेर त अब्जेक्टको साइज र इमेजको साइज, हेर अब्जेक्ट चाहिँ ठुलो छ, इमेज चाहिँ के छ सानो छ, भने यसको के लेख्ने, सानो हुँदाखेरि डिमनिस्ड, सानो हुँदा डिमनिस्ड भनेर चाहिँ लेख्नु पर्यो, यसरी चाहिँ लेख्नु पर्यो डिमनिस्ड। अब यही तरिकाले हामी चाहिँ गर्न सक्छौँ छवटैको, छवटै गर्न सक्छौँ, पाँच नम्बरसम्म चाहिँ इजिली गर्न सक्छौँ, दुई तिन चार भनेर चाहिँ म भन्दिएँ, त्यो फ्रिक्वेन्टली सोधिरहने क्वेसन हो, दुई तिन चार। अब चाहिँ अर्को के छ भन्दाखेरि एउटा छ नम्बर, एउटा छ नम्बर चाहिँ म चाहिँ बताइदिन्छु, छ नम्बरमा भर्चुअल इमेल बन्दो रहेछ, त्यो चाहिँ कसरी चाहिँ बन्द बन्छ यसरी, त्यो हेरेर है, अरू सबैमा त रियल इमेज, एउटामा चाहिँ भर्चुअल इमेज, त्यसको चाहिँ हेरेर ल है, कहाँ चाहिँ छ नम्बरको चाहिँ इमेज कहाँ राख्नुपर्छ हामीले, अब्जेक्ट कहाँ राख्नुपर्छ, अब्जेक्ट बिटविन एफ एन्ड ओ, एफ र अप्टिकल सेन्टरको बिचमा राख्नुपर्छ। यो भयो लेन्स, लेन्स बनाइसकेपछि प्रिन्सिपल एक्सिस ड्र गर्ने, प्रिन्सिपल एक्सिसको यो बिचको अप्टिकल सेन्टर भयो यो एफ, त्यस्तै यो पनि एफ, यो टु एफ र यो टु एफ भन्ने चाहिँ भयो है। अब चाहिँ हामीलाई अब्जेक्ट कहाँ राख्नु छ, एफ र ओको बिचमा, एफ र ओको बिचमा भन्नुको अर्थ लेन्सको धेरै नजिक, लेन्सको धेरै नजिक इमेज भयो, अब्जेक्ट चाहिँ राख्नु पर्यो, जसमा साइजको कुरा चाहिँ यो यो साइज अफ लेन्स एपर्चर। अब हेर अब्जेक्ट यहाँ राख्ने, लेन्सभन्दा ठुलो हुनु पर्दैन, साइज चाहिँ यहाँ भयो, अब्जेक्ट यो अब्जेक्ट भयो। अब त्यस्तै रुल लगाऊ, रे अफ लाइट प्यारलल जाँदा फोकस भएर जान्छ अरे, फोकस भएर जाने एउटा रुल भयो, प्यारलल जाँदा फोकस भएर जाने। अर्को के अरे अप्टिकल सेन्टरबाट जाने, अप्टिकल सेन्टर भएर गइराख्ने, एउटा अप्टिकल सेन्टर भएर जाने गइराख्ने, यो भयो। अब यो त कहीँ काटेन नि त, यो दुवै चाहिँ दुवै रिफ्र्याक्टेड रे, जबसम्म दुइटा रिफ्र्याक्टेड रे काटिँदैन इमेज त बन्दैन, यहाँ त कहीँ काटेन, यसलाई के गरिन्छ भन्दाखेरि काट्नलाई, यो त प्यारलल पनि छैन नि त, फेरि काटिएन, काट यदि प्यारलल भएको भए इन्फिनिटीमा बन्थ्यो भनेर चाहिँ हामी मान्थ्यौँ, इन्फिनिटीमा बन्नको लागि प्यारलल हुनुपर्छ रिफ्र्याक्टेड रे, रिफ्र्याक्टेड रे यदि प्यारलल भएन, रे अफ लाइट प्यारलल छैन, दुईवटा रे अफ लाइट प्यारलल छैन भने इन्फिनिटीमा पनि बनेन। अब चाहिँ यसलाई त बन्नु त पर्छ कहीँ न कहीँ, त्यसलाई कसरी चाहिँ प्रड्युस गर्ने, ब्याकवर्ड प्रड्युस गर्ने, यसलाई पनि स्केल लिएर आफ्नो डाइरेक्सनमा यसलाई चाहिँ ब्याकवर्ड प्रड्युस गर्ने, र यसलाई पनि यो लाइनलाई पनि ब्याकवर्ड प्रड्युस गर्ने, कहीँ न कहीँ काटिन्छ, स्केल लिएर सिधा मिलाउने काम चाहिँ नगर्ने, स्केल लिएर मिलाउने, क
कहीं ना यो पॉइंट काटिन्छ भन्ने चाहिँ त्यो पॉइंटलाई चाहिँ हामी के गर्छौ त्यही पॉइंट के हो इमेज हो भन्ने चाहिँ हामी बुझ्छौ यही हो इमेज अब हेर यसमा के भयो अब्जेक्ट पनि इमेज लेन्सको यही साइड इमेज पनि यही साइड भनेपछि दुवै एउटै साइड भयो भने त्यस्तो इमेजलाई कस्तो पर्छ इमेज भनिन्छ भर्चुअल इमेज भन्ने चाहिँ भनिन्छ भर्चुअल र इरेक्ट किन भने हेर प्रिन्सिपल एक्सिसको माथि नै अब्जेक्ट माथि नै इमेज भनेपछि के भयो इरेक्ट र अब्जेक्ट भन्दा ठुलो छ यो भर्चुअल भनेपछि अलि डटेड लाइन भनेको है अनि यो अब्जेक्ट भन्दा ठुलो इमेज छ जसले गर्दा यो के भयो म्याग्निफाइड सिम्पली म्याग्निफाइड लेखौँ म्याग्निफाइड पोजिसन कहाँ बन्यो त सेम साइड अफ द अब्जेक्ट अब्जेक्ट जतातिर छ त्यतैतिर इमेज पनि बन्यो भने चाहिँ यति रे डायग्राम छवटा रे डायग्राम भयो छवटा रे डायग्रामबाट दुई तिन र चार नम्बर टेबलमा जुन लेखाएको छ त्यो चाहिँ फ्रिक्वेन्टली सोधिराख्ने हो अरू चाहिँ प्र्याक्टिस चाहिँ गर्नु पऱ्यो फलोइङ द रुल्स रे अफ लाइट प्यारलबाट जाने फोकस भएर रिफ्र्याक्ट हुने र फोकसबाट जाने प्यारल भएर रिफ्र्याक्ट हुने भन्ने चाहिँ भयो यति चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो यति प्र्याक्टिस गर त्यस पछाडि अब चाहिँ यो पछिको टपिक चाहिँ हाम्रो न्युमेरिकल पार्ट छ केही फर्मुला फर्मुला पार्टहरू म्याग्निफिकेसन पावर र लेन्स फर्मुलाको बारेमा चाहिँ हामी कुरा गर्छौँ आजको लागि यति नै अब यो चाहिँ प्र्याक्टिस गर्नु पऱ्यो प्र्याक्टिस गर्ने त्यसपछि चाहिँ नबुझेको कुराहरू तिमीहरू इन्भल्भ गर्न सक्छौ जस्तो थ्याङ्क यू स्टे होम स्टे सेफ